हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनको लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी गरेका कामको विवरणबारे राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गरेको छ। यो अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई जोखिममा राखेर पनि कोभिड नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्यकर्मीले गरिरहेको प्रयासको प्रशंसा गर्नुभयो। यसबारे आज हामीले समेटेका छौँ एउटा सामग्री। कोरोना भाइरस कोभिड-19 को रोकथाम र उपचारको व्यवस्थापन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले टेलिमेडिसिन सेवा पनि सुरु गरेको छ। मन्त्रालयले विभिन्न 8 अस्पतालमा 14 चिकित्सकलाई सम्पर्क व्यक्ति तोकेर यो सेवा सुरु गरेको छ। अहिले कयौं कोरोना संक्रमितहरू होम आइसोलेसनमा छन्। उनीहरूका लागि टेलिमेडिसिन सेवा प्रभावकारी हुने ठानिएको पनि छ। यसबारे आज हामीले कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना महामारीमा दन्त उपचारमा चिकित्सक र बिरामीले अपनाउनु पर्ने सावधानीबारे स्वास्थ्य संवाद आज हामी प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि खानपान, पानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यसै सन्दर्भमा एकजना कलाकारको जीवनशैली पनि आज हामीले समेटेका छौँ। सुरुमा विशेष रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी गरेका कामको विवरणबारे राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गरेको छ। सो अवसरमा राष्ट्रपति भण्डारीले आफूलाई जोखिममा राखेर पनि कोभिड नियन्त्रण तथा रोकथामको लागि स्वास्थ्यकर्मीले गरिरहेको प्रयासको प्रशंसा गर्नुभयो। राष्ट्रपति भण्डारीले अमूल्य मानव जीवनको रक्षा गर्नु आजको पहिलो आवश्यकता भएको बताउनुभयो। भएका पूर्वाधार र जनशक्तिको भरपूर प्रयोग गर्दै मानव जीवनको रक्षा गर्नुपर्ने स्वास्थ्यको क्षेत्रमा अलिअलि लगानी बढाउनु पर्ने देखिन्छ। पूर्वाधार र उपकरण दुईटैको हिसाबले र अर्को कुरा जनशक्तिको हिसाबले पनि अहिले पनि जस्तो एउटा हस्पिटलमा कति हुन्छ जनशक्ति आधा जसो चाहिँ
कहिलेकाहीँ काम गर्न नसक्ने भएपछि त त्यसले राम्रो सेवा दिन सक्दैन भनेपछि अब जगेडा ठोस कहाँ छ त त्यो पनि हामीले खोज्नुपर्ने हुन्छ र सङ्कटको बेलामा त्यो लगाउनु पर्ने हुन्छ। अहिलेको अवस्थामा बालबालिका, ज्येष्ठ नागरिक र शारीरिक अशक्तता भएका नागरिकको विशेष ख्याल गर्न उहाँले आग्रह गर्नुभयो। गरिबीको चेपुवामा परेका नागरिकको समस्यातर्फ ध्यान दिन आग्रह गर्दै उहाँले अहिलेको महामारीको बेला स्थानीय तहलाई झन सक्रिय गराउन आवश्यक रहेको बताउनुभयो। पहिलो कुरा त हामीले जोगाउनु परेको छ, बचाउनु परेको छ, मानव जीवनको रक्षा गर्नु परेको छ। त्यसपछि अरू कुराहरू अनि हुँदै जान्छन्। फेरि रोग यो एक्लै आएको छैन, रोग आयो यसले जीवन पनि कति लगिरहेको छ र अरू पनि थुप्रै समस्याहरू जो बिरामी भएनन् अथवा चाँडै निको भए उहाँहरूलाई पनि समस्या थपिएको छ। दैनिक जीविकासँग पनि रोजगारीसँग पनि यो कुराहरू आर्थिक र सामाजिक रूपमा पनि मनोवैज्ञानिक रूपमा पनि समस्याहरू चाहिँ आइरहेको छ। त्यो हुँदाखेरि यसमा पनि केही गृह कार्यहरू गर्नुपर्ने जति तयारी छ त्यो ठिकै छ, तर सेवा जुन बढ्ने अनुमान गरिएको छ कि यो यो महामारी त्यसले गर्दाखेरि बढीभन्दा बढी पक्की पूर्वाधार बनाउन समय लाग्छ। त्यसो हुँदाखेरि भएको पूर्वाधारहरूलाई उपकरण र जनशक्ति भयो भने हामीले चाँडै प्रयोग गर्न सकिने स्थिति हुन्छ। सो अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोभिडको खोप प्रयोगमा आए नेपाली नागरिक त्यसबाट वञ्चित हुन नपर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। अस्पतालमा शय्या पर्याप्त भएको भन्दै मन्त्री ढकालले कोभिडबाट सङ्क्रमितले उपचारबाट वञ्चित हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। कोभिड रोगको विरुद्ध भ्याक्सिन उत्पादन गरेर अरू मुलुकका नागरिकहरूले भ्याक्सिन प्रयोग गर्दाखेरि नेपाली नागरिकहरूले त्यो अवस्थाबाट वञ्चित रहनुपर्छ कि भन्ने जुन खालको एउटा हामीलाई पनि निगरानी पनि गरिरहनु भएको छ, सावधानी पनि गराइरहनु भएको छ, त्यसको लागि सबै प्रयत्नहरू, सबै सम्भव उपायहरूको बारेमा हामीले अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालयका सचिवहरूको संयन्त्र समेत बनाएर कूटनैतिक नोटहरूको तयार गर्नेदेखि त्यसलाई सहज ढङ्गले आपूर्ति गर्ने व्यवस्थाका लागि हामी लागेका छौँ। काठमाडौँ उपत्यकाका विभिन्न सरकारी अस्पतालका निर्देशक र पदाधिकारीहरूले कोभिड महामारीको समयमा आफ्नो अस्पतालले गरेको काम र आगामी योजनाबारे राष्ट्रपति समक्ष अवगत गराउनु भएको थियो। यसैबीच कोरोना भाइरस कोभिड-19 को रोकथाम र उपचारको व्यवस्थापन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले टेलिमेडिसिन सेवा सुरु गरेको छ। मन्त्रालयले विभिन्न 8 अस्पतालका 14 चिकित्सकलाई सम्पर्क व्यक्ति तोकी सो सेवा सुरु गरेको जनाएको छ। कोभिड-19 को व्यवस्थापनमा कुनै समस्या परेमा ती तोकिएका फोकल पर्सन चिकित्सकसँग अन्य चिकित्सकले फोन, इमेल र SMS मार्फत परामर्श लिनेछन्। कोभिड-19 उपचार व्यवस्थापन सम्बन्धमा प्रदेशभित्रका अस्पतालका चिकित्सकले सम्बन्धित प्रदेशको टेलिमेडिसिन हब अस्पताल र प्रदेश हब अस्पतालका चिकित्सकले केन्द्रीय हब अस्पतालका चिकित्सकसँग परामर्श लिन सक्नेछन्। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने,
घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। सङ्क्रमितको सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टै कोठामा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ। विभिन्न अध्ययनहरू के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्था, आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन्। हामी चाहिँ छुट्टै कोठामा बस्नु पर्यो, त्यो कोठाबाट बाहिर निस्किनु भएन। हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो। यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी, सर्फ पानीले राम्रोसँग सफा गर्ने, चुक्कुलो ह्यान्डललाई चाहिँ डिटोल पानी अथवा स्पिरिटले चाहिँ सफा गर्ने। अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने, यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने, सकभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ। त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो, त्यो रुमालहरू भयो, काइँयो भयो, आफ्नो मोबाइल फोन, घडी, आफ्नो जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने, परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ। यसरी गऱ्यो भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ। धुम्रपान, मद्यपान, सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटली बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले, टोल सुधार समितिले, सुरक्षाकर्मीले, स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी अनुगमन पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको स्वास्थ्य कर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ, के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। दिदी मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको
अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। 2 मिटरको भौतिक दूरी र बिरामीले मास्कको प्रयोग असम्भव हुने दन्त सेवाहरू नियमित सञ्चालन भइरहेका छन्। कोभिड-19 सर्ने माध्यमहरू नाक, आँखा र मुखबाट निस्किने साना साना कणहरू भएकोले दन्त उपचार उच्च जोखिममा मानिन्छ। बिरामीको नियमित उपचारमा खटिने क्रममा नेपालमा पनि कयौं दन्त चिकित्सकहरू कोरोना संक्रमणमा परेका छन्। कोरोना महामारीमा दन्त उपचारमा चिकित्सक र बिरामीले अपनाउनु पर्ने सावधानी के हुन् त? यसबारे सामग्री अब हेरौँ। कोरोना भाइरस महामारीमा दन्त सेवा जोखिमयुक्त पेशा हो। कोरोना भाइरस सर्ने माध्यम नाक, आँखा र मुखबाट निस्कने ससाना कणहरू भएकोले दन्त उपचार जोखिममा रहेको मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि दाँतको उपचार गर्ने डाक्टरहरूलाई कोरोना भाइरसको धेरै खतरा रहेको र उपचारमा संलग्न हुनेहरूलाई सावधानी अपनाउन आवश्यक रहेको बताएको छ। नेपालले पनि कोरोना महामारीमा दन्त उपचारमा अपनाउनु पर्ने सावधानीबारे निर्देशिका बनाएको छ। बिरामीको नियमित उपचारमा खटिने क्रममा नेपालमा कयौं दन्त चिकित्सकहरू कोरोना संक्रमणमा परेका छन्। कोरोना भाइरस महामारीको बेला दन्त सेवा सञ्चालनका समस्याबारे हामीले दन्तरोग विशेषज्ञ डाक्टर निशा आचार्यसँग संवाद गरेका छौँ। कोरोनाको यो कहर स्टार्ट भएपछि चाहिँ सुरुमा चाहिँ हामीलाई पनि कसरी गर्ने, के गर्ने भन्ने कुराले एकदम बदर गरेको थियो। सबै एकदम अनसर्टेन भएको हुनाले चाहिँ एकदमै सुरुमा चाहिँ एकदमै गाह्रो, के गर्दा रिस्क हुने, के गर्दाखेरि चाहिँ अब सेफ भइने भन्ने कुराले एकदम अनसर्टेनिटी भएको थियो। तर अब बिस्तारै गाइडलाइन्सहरू बन्यो अनि त्यसपछिबाट अलि धेरै कुराहरू थाहा हुँदै गयो अनि अब प्रपर प्रोटेक्सन लिएर अनि त्यसपछिबाट अलि सेफ भएर आफू पनि र बिरामीलाई पनि सेफ गराएर काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विथ टाइम बुझ्दै गयौँ। र अहिले अब यो आफ्टर 6 मन्थ्स हामीले काम गर्न थाले। यो कोरोना कहर पछिको 6 मन्थ्समा काम सुरुमा काम गर्दाखेरि र अहिले काम गर्दाखेरि चाहिँ अहिले धेरै कम्फर्टेबल छौँ। अहिले अलिकति कन्फिडेन्स पनि आछ र अब यो गर्दाखेरि चाहिँ आफूलाई पनि सेफ भइने र बिरामी पनि सेफ भइन्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा भएको हुनाले प्रपर गाइडलाइन्स मेन्टेन गरेर नेसनल इन्टरनेसनल दुईटै गाइडलाइन्सहरू फलो गरेर हामीले काम गरिरहेछौँ। अहिले चाहिँ पहिला जस्तो गाह्रो चाहिँ छैन। रिस्की त पहिलाभन्दा बढी रिस्की छ, तर पनि प्रपर गाइडलाइन मेन्टेन गरेर काम गर्दाखेरि अहिले चाहिँ अलिक कम्फर्टेबल नै छ। शरीरमा दाँतको महत्त्व त एकदमै धेरै छ। यो त हामीले गेटवे टु आवर बडी नै हो, तर यो एकदम अन्डर रेटेड ट्रिटमेन्ट, अन्डर रेटेड सब्जेक्टमा पर्छ। यो हामीले बिस्तारै बुझ्दै जाने कुरा हो। एउटा चेतनाको कमी पनि हो। धेरै जसो डिजिजहरू मुखबाटै सुरु हुने हो। अब यो नबुझेर हो अनि त्यसपछिबाट अब हाम्रो जस्तो ठाउँमा अब अरू ट्रिटमेन्टहरूले बडी ठाउँ पाउने, अब डेन्टली कम पाउने भन्ने कुरा नर्मल नै हो। तर विथ टाइम बिस्तारै हुँदै गइरहेछ। तर अब यसको के महत्त्व छ भन्दाखेरि चाहिँ मुख एउटा त हामीले डाइरेक्ट सलाइभा थुकको कन्ट्याक्टबाटै अब थुक र्यालहरूबाट सर्ने रोग भयो कोरोना, अनि त्यसैसँग डाइरेक्ट हामी कन्ट्याक्टमा आएर काम गर्नुपर्छ। अर्को चाहिँ अब दाँतको कति उपचारहरू चाहिँ इमर्जेन्सीमा पर्छ। इमर्जेन्सी भनेको चाहिँ जतिखेर एकदम धेरै दुख्छ, सुनिन्छ र त्यसले गर्दाखेरि अल्टिमेटली अदर कन्सिक्वेन्सेसहरू आउँछ। अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ दाँतको इन्फेक्सन भयो, बेलैमा ट्रिटमेन्ट पाएन बिरामीले, अनि त्यसपछिबाट तल गएर पिप जम्यो। अब त्यो पिप जमिसकेपछि चाहिँ त्यो फैलिन्छ, एक ठाउँमा त बस्दैन, त्यो बढ्दै जान्छ। बढ्दै गएपछि त्यो सुन्नेको बढ्दै जान्छ, दुखाइ अत्याधिक बढ्दै जान्छ। दुख्ने सुन्ने भन्ने बित्तिकै त्यो इमर्जेन्सीमा परिहाल्यो। अनि त्यसपछिबाट चाहिँ अब माथि भयो भने ब्रेनको इन्फेक्सन हुने चान्सेस हुन्छ। तलको दाँतमा भयो भने चाहिँ घाँटीलाई प्रेस गरेर चाहिँ श्वास प्रश्वासको समस्या आउँछ र त्यो एकदम जटिल अवस्था हो। र त्यसलाई चाहिँ हामीले बेलैमा कन्ट्रोल गर्न सकेनौँ भनेदेखि चाहिँ त्यसले चाहिँ मृत्यु पनि हुनसक्छ बिरामीको।
सो त्यस्तो ट्रिटमेन्ट चाहिँ हामीले इमर्जेन्सी नै भए पनि, जस्तो महामारी भए पनि त्यस्तो केसलाई चाहिँ एज अ इमर्जेन्सी सोचेर हामीले ट्रिटमेन्ट गर्नै पर्छ। र अर्को एकदमै अब यो दुःखद भनौँ कि अब अर्को सुखद भनौँ, दाँतको उपचार चाहिँ कस्तो हो भने उपचारै गर्नुपर्ने हुन्छ, औषधिले चाहिँ यो निर्मूल हुँदैन। केही समयको लागि रोकथाम होला, तर अल्टिमेटली औषधि खान बन्द गरिसकेपछि चाहिँ फेरि दोहोऱ्याएर त्यो समस्या हुन्छ उपचार गरेन भनेदेखि। त्यो भएर महामारी नै भए पनि कतिपय दाँतको उपचारहरू चाहिँ हामीले पोस्टपोन गर्न मिल्दैन, गर्नै पर्ने हुन्छ। दाँतको संरक्षण चाहिँ कसरी गर्ने त? एकदम सही क्वेसन सोध्नुभयो। यो एकदम जरुरी पनि छ सबैजनाले थाहा पाउनलाई। यस्तो महामारीको बेलामा सबैको पहुँचमा अस्पताल नहुन पनि सक्छ, सबैको पहुँचमा यो स्वास्थ्य सेवा उपचार नहुन पनि सक्छ। अब यस्तो बेलामा कसरी सुरक्षित हुने, भइहाल्यो भने के गर्ने भन्ने कुरा एकदम जरुरी छ। सुरक्षा गर्ने, दाँतको सुरक्षा गर्ने एकदम सजिलो छ, केही गर्नु पर्दैन। एकदम सिम्पल भनेको सफा राख्ने, मुखमा केही पनि कुहिन भएन। दाँतमा किरा लाग्ने भनेको मिस्नोमर हो। यो भनेको हामीले एउटा लेम्यान भाषामा किरा लागेको भन्ने हो। त्यो भनेको त्यो चामलमा किरा लागे जस्तो, तरकारीमा किरा लागे जस्तो होइन। यो भनेको ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरिया लाग्ने हो। अब ब्याक्टेरिया कसरी हुन्छ भन्दाखेरि दाँतमा खानेकुरा कुहिएन भने ब्याक्टेरियालाई खानेकुरा हुँदैन। ब्याक्टेरियालाई खानेकुरा नभएपछि त्यो हाम्रो थुकले निल्छ अनि त्यसपछि हाम्रो पेटको माध्यमबाट सफा हुन्छ। तर जब हाम्रो मुख सफा हुँदैन र खानेकुराहरू हाम्रो दाँतमा अड्किन्छन् अनि त्यसपछिबाट चाहिँ त्यो खानेकुरा त्यहाँ कुहिन्छ अनि ब्याक्टेरियालाई खानेकुरा हुन्छ, उनीहरू त्यहाँ सर्भाइभ गर्न सक्छ, बाँच्न सक्छ अनि त्यहीँबाट खानेकुरा सँगसँगै दाँत पनि कुहिन्छ। सो यसको एकदम सिम्पल उपाय भनेको खाना खाइसकेपछि राम्रोसँग दाँत सफा गर्ने। दाँत सफा गर्न पोसिबल छैन, हामीले बाहिर कतै गएर खाइरहेछौँ भनेदेखि पनि राम्रोसँग कुल्ला गर्ने, बिहान बेलुका ब्रस गर्न नछुटाउने, कहिलेकाहीँ सुन्यो दुख्यो भनेदेखि एकदम राम्रोसँग सफा गर्ने। अरू केही भएन भने पनि मनतातो पानीमा नुन राखेर नछुटाइकन कुल्ला गर्दाखेरि धेरै जसो इन्फ्लेमेसनहरू, इन्फेक्सन त म भन्दिनँ तर इन्फ्लेमेसनहरू चाहिँ कम हुन्छ। त्यो गर्न सक्यो भने पनि धेरै धेरै हदसम्म कम हुन्छ। र बालबच्चाहरूलाई चाहिँ हामीले यो जङ्क फुडहरूबाट चाहिँ एकदम टाढा राख्नुपर्छ। त्यसमा एकदम धेरै सुक्रोज अथवा ग्लुकोजको मात्रा हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो उनीहरूको दाँतमा टाँसिन्छ, राम्रोसँग सफा हुँदैन, थुक्दाखेरि कुल्ला गर्दाखेरि जाँदैन अनि त्यहीँबाट चाहिँ त्यो खानेकुरा कुहिन्छ अनि त्यहीँनिर ब्याक्टेरिया हुन्छ अनि दाँत कुहिन सुरु गर्छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। हामी आजभन्दा 2 वर्ष पहिला जोमसोङको अप्पर मुस्ताङ पनि लोवर मुस्ताङमा पनि क्याम्प गर्न गएको थियौँ तुलसीखेल हस्पिटलबाट नै। अनि त्यो लोवर मुस्ताङमा हामीले धेरै स्कुलहरूमा क्याम्प गर्दाखेरि त्यहाँको अधिकांश बच्चाहरूको दाँत एकदमै धेरै किराले खाथ्यो, असाध्यै धेरै, साह्रै दुःख लाग्ने गरेर नै किराले खाएको भेट्यो। अनि हाम्रो मनमा चाहिँ के भयो भने यस्तो सुविधा सम्पन्न ठाउँमा बसेको बच्चाहरूको दाँतै यस्तो छ भने हामी अप्पर मुस्ताङमा जाँदाखेरि त्यहाँ त कस्तो होला भनेर हामी एकदमै मेन्टली प्रिपेयर भएर माथि गयौँ। तर अमेजिङली के भयो भने हामी माथि जाँदाखेरि त्यहाँको बच्चाहरूमा केरिजको रेट साह्रै नै न्यून थियो। त्यो चाहिँ के कारणले रहेछ भनेर यसो सोच्दाखेरि चाहिँ, किनभने अप्पर मुस्ताङ भनेको अलिकति भौगोलिक विकटता भएको ठाउँ भयो, त्यहाँनिर यो जङ्क फुडहरूको अभाइलिटी त्यस्तो कमन थिएन अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँको बच्चा र लोवर मुस्ताङको बच्चामा त्यति धेरै डिफ्रेन्सेस थियो। भन्ने बित्तिकै यो फुडहरू एक त स्वास्थ्यको लागि हानिकारक पनि हो र दाँतको लागि त्योभन्दा पनि बढी हानिकारक हो। सो बच्चालाई चाहिँ हामीले जङ्क फुडहरूबाट टाढा राख्न सक्यौँ, बिहान बेलुका राम्रोसँग ब्रस गराउन सक्यौँ र खाइसकेपछि कुल्ला मात्र गराउन सक्यौँ भने पनि अहिले अस्पताल धाइराख्नुपर्ने अवस्था चाहिँ आउँदैन। यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। आफूलाई राम्रो बनाउने नाममा ब्रेसेसहरू बाँध्नु त राम्रो होइन नि? ब्रेसेस भनेको चाहिँ बाङ्गो टेढो दाँतलाई मिलाउनको लगाउने तारहरू बाँधेर, तार मात्रै होइन अरू धेरै यसको पद्धतिहरू पनि छ, बाँधेर मिलाउने एउटा उपचार पद्धति हो। यसलाई बाँध्दाखेरि गिजा गल्ने, हड्डी गल्ने, अरू समस्या आउने भने त्यस्तो हुँदैन। यो चाहिँ कस्मेटिक ट्रिटमेन्ट मात्रै नभएर यो थेरापेटिक ट्रिटमेन्ट पनि हो। किनभने दाँत राम्रोसँग मिलेको छैन, बाङ्गो टेढो छ भने बाइट गर्दाखेरि फोर्स मिल्दैन। फोर्स नमिल्ने बित्तिकै त्यसले अल्टिमेटली ड्यु कोर्स अफ टाइममा भोलि पर्सि गएर चाहिँ त्यो फोर्स अनड्यु फोर्सले गर्दाखेरि चाहिँ तलको जुन मासु हड्डीहरू छ त्यसमा पछि समस्याहरू आउँछ। यो जुन जोइन्ट हुन्छ यो दुईवटा जोइन्टमा पछि प्रब्लम्सहरू आउँछ। त्यही हुनाले यो मिलाउन जरुरी छ, यो रोग नै हो। तर यसले गर्दाखेरि हड्डी गल्ने यताउता भन्ने हुँदैन। तर एउटा समस्या चाहिँ के हुन्छ भने ब्रेसेस लगाइसकेपछि चाहिँ खानेकुराहरू
बढी अड्किन्छ नि त। अनि त्यो सफा राम्रोसँग भएन भने चाहिँ किराले खाने, दाँतमा गिजाहरू राम्रोसँग सफा भएन भने गिजाबाट रगत आउने, गिजामा पिप जम्ने, त्यो समस्या चाहिँ आउँछ। तर त्यसको एउटै कारण भनेको चाहिँ सफा गर्न गाह्रो भएर हो। सो ब्रेसेस लगाइसकेपछि चाहिँ ब्रेसेस लगाइसकेको बिरामीले बिहान बेलुका नर्मल अरू मान्छेले जसरी ब्रस गर्ने बाहेक अरू पनि विभिन्न दाँत सफा गर्ने पद्धतिहरू हुन्छन्, त्यो अपनाएर सफा गर्नुपर्छ। त्यो गर्यो भनेदेखि चाहिँ धेरै हदसम्म यो कन्ट्रोल गर्न सकिन्छ। तर यसले गर्दाखेरि त्यो अरू त्यस्तो समस्याहरू चाहिँ आउँदैन। जस्तो दाँतमा चाहिँ सिमेन्ट भर्नेहरू, किरा लागेको ठाउँमा सिमेन्ट भर्ने, त्यसपछि अर्को अस्थायी दाँतहरू राख्नेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ पछि पनि समस्या आयो भन्ने खालको गुनासो पनि गर्नुहुन्छ नि। त्यो दाँत भरिसकेपछि पछि समस्या आउँदैन भनेर ग्यारेन्टी दिन सकिँदैन। दाँत भर्ने डिफ्रेन्ट स्टेजेस हुन्छ। त्यो भनेको बिरामी हामी कहाँ आउँदाखेरि नै दाँत कतिको किराले खाएको थियो, त्यो कतिको भित्र नसा हुन्छ, दाँतभित्र नसा हुन्छ, त्यसको कतिको नजिकमा थियो अथवा कति बिग्रिसकेको थियो, त्यो स्टेज हेरेर हुन्छ। अब एकदम सामान्य सानो भर्खरै सुरु भएको किराले खाएको दाँत मेरो यहाँ अलिकति कालो कालो छ, एकचोटि हेरिदिनुहोस् भनेर आउने बिरामीको हामीले फिलिङ गरेर पठायौँ, दाँत भरेर अथवा सिमेन्ट राखेर पठायौँ भने उहाँहरूलाई सायदै केही समस्या होला। तर जुन व्यक्तिको चाहिँ एकदमै धेरै गहिरो किराले खाइसकेको छ, नसाको एकदम नजिक पुगिसकेको छ, उहाँहरूलाई चाहिँ हामीले एकचोटि भरेर हेरौँ न त, यो उपचारले काम गर्यो भने तपाईँले अरू गर्नु पर्दैन भनेर त्यो रिस्क लिएर जुन ट्रिटमेन्ट गर्छौँ त्यसमा पछि गएर दुख्ने ओर्ने हुनसक्छ। त्यो हामीले बिरामीलाई पहिल्यै भनेर पठाउँछौँ। त्यो भयो भने त्योभन्दा नेक्स्ट स्टेजको ट्रिटमेन्ट भनेको जरादेखि उपचार गर्ने हो। त्यो गर्न सकिन्छ। त्यो गरिसकेपछि निको हुन्छ। जरादेखि कसरी उपचार हुन्छ? जरादेखि उपचार गर्ने भनेको के हो भने प्रत्येक व्यक्तिको दाँतभित्र नसा तथा रगतको नलीहरू हुन्छ, ससानो नलीहरू हुन्छ। जब दाँत किराले खान्छ, त्यो किरा र उसले सँगसँगै आफूले निकालेको बाई प्रोडक्ट्सहरू चाहिँ बिस्तारै बिस्तारै दाँतभित्र जान्छ र नसा नजिकै जान्छ। नसाले एउटा हदसम्म आफूलाई बचाउने कोसिस गर्छ र नसकेपछि चाहिँ नसाको इन्फेक्सन हुन्छ। त्यो भइसकेपछि साह्रै दुख्ने, अनि त्यसपछि बिस्तारै त्यो दुखाइ कम हुँदै जाने तर तल पिप जम्दै जाने समस्या आउँछ। त्यति भइसकेपछि चाहिँ अब कि त एकदमै दुखेको अवस्थामा कि चाहिँ पिप जमिसकेको अवस्थामा चाहिँ हामीले दाँतमा त्यो किराले खाएको भागलाई पहिला सफा गर्छौँ र एउटा सानो प्वाल बनाएर त्यो नसाको जुन नलीहरू छ त्यसबाट त्यो कुहिएको मासुहरू सबै निकाल्छौँ। अनि त्यसलाई राम्रोसँग सफा गर्छौँ र त्यसलाई आर्टिफिसियल मटेरियलले भर्छौँ। अनि माथिबाट चाहिँ दाँत भरेर हामी त्यसलाई कम्प्लिट गर्छौँ। त्यो ट्रिटमेन्टलाई चाहिँ रुट केनाल ट्रिटमेन्ट अथवा जरादेखि दाँत भर्ने पद्धति भनिन्छ। जरादेखि नै हामीले आर्टिफिसियल मटेरियल राखेर सफा गरेर भर्ने भएको हुनाले चाहिँ यसलाई जरा भर्ने पद्धति भनेर भनिएको हो। यो कतिको स्थायी हुन्छ त? यो स्थायी हुन्छ। यो राम्रोसँग गरेको रुट केनाल ट्रिटमेन्ट अथवा दाँत जरादेखि भर्ने जुन पद्धति छ यसले वर्षौँ काम गर्छ। यो राम्रोसँग भर्नु पर्यो, भरिसकेपछि बिरामीले पनि त्यसलाई मेन्टेन गर्नु पर्यो। एकचोटि रोग लाएर उपचार गरिसकेपछि चाहिँ त्यसलाई अरू बेलाको भन्दा बढी केयर गर्नुपर्छ। केयर गर्ने भनेको पनि सिम्पल सफा राख्ने हो। सफा राख्ने हो। मकै, भटमास, हड्डी, दुर्खा जस्तो यो एकदम साह्रो कुराहरू जसले दाँत भाँचिन सक्छ यस्तो कुराहरू नचपाउने हो। यो अभोइड गर्दाखेरि दाँत जरादेखि भर्ने ट्रिटमेन्ट धेरै वर्षसम्म काम गर्छ। यसले यसको राम्रो छ प्रोग्नोसिस। दाँतमा बाहिरबाट कभरहरू हाल्ने पनि गर्नुहुन्छ नि धेरैजनाले, यो चाहिँ राम्रो हो? दाँतमा कभर हाल्ने पद्धति राम्रो नराम्रो भन्दा पनि कति बेला चाहिन्छ कति बेला चाहिँदैन भन्ने कुरा हो। अननेसेसरी ट्रिटमेन्टहरू त अब राम्रो भएन। तर अब अघि मैले हजुरलाई भने जस्तै पछाडिको दाँतहरू बङ्गाराहरूको जरादेखि उपचार गरिसकेपछि चाहिँ तिनीहरू कमजोर हुन्छन्। किनभने दाँतको जरादेखि उपचार गर्ने भनेकै दाँत एकदमै धेरै किराले खाएर खोक्रो भइसकेपछि गर्ने हो। यो भनेको सर्जिकल ट्रिटमेन्ट हो। हाम्रो लास्ट अप्सन हो यो। त्यो गरिसक्दाखेरि चाहिँ दाँत एकदम खोक्रो भएर चाहिँ कमजोर भएको हुनाले र पछाडिकै दाँतहरूमा बढी फोर्स लाग्ने भएको हुनाले चाहिँ यसलाई नभाँचियोस् भनेर बचाउनको लागि हामीले धेरै जसो खोल राख्ने गर्छौँ। अब अगाडिको दाँतहरू कहिलेकाहीँ चाहिँ पहिल्यै सानो बेलामा ठोकेर निलो कालो भएको हुन्छ। अनि त्यो निलो कालोले बिरामीहरूलाई मलाई कस्तो कालो देख्यो, निलो देख्यो, राम्रो देखेन भन्ने एउटा कम्प्लेन हुन्छ। त्यसको उपचार गरिसकेपछि त्यो कहिलेकाहीँ छोप्नको लागि पनि राख्नुपर्ने हुनसक्छ। अब यो उपचार गर्दाखेरि राखिएको क्राउनहरूको डिफ्रेन्ट क्राउन जुन खोल भनिन्छ त्यसको एकदम राम्रो छ प्रोग्नोसिस। यो कति वर्ष टिक्छ यस्तो भनेर सोध्नुहुन्छ नि बिरामीहरूले। यो एकदम राम्रो छ र यो उपचार राम्रो उपचार हो। यसमा केही हानि छैन। तर अब चाहिँदै नचाहिने ठाउँमा अब दाँत काटेर खोल राख्ने भनेको चाहिँ अब त्यो चाहिँ राम्रो होइन। दाँतमा के गरी इनामेल जान्छ बताइदिनु न? दाँतको इनामेल जाने भनेको चाहिँ अर्को प्रकारको दाँतको रोग हो।
एउटा त दाँत किराले खाने रोग भइहाल्यो, त्यसबाट पनि दाँतको जुन इनामेल हुन्छ भित्र त्यसको डेन्टिन हुन्छ त्यो जाने नै हो। र अर्को चाहिँ इनामेल जाने अथवा डेन्टिन जाने, अर्को चाहिँ खिने हो हैन। त्यसको विभिन्न प्रकारको हुन्छन्। एउटा चाहिँ दुईटा दाँत एक आपसमा घिसेर इनामेल जान्छ, त्यो चाहिँ नर्मल हुन्छ। एउटा त्यो एज सँगसँगै बिस्तारै हामी जब बुढो हुँदै जान्छौँ बिस्तारै दिनदिनै टोक्दा माथिको दाँतहरू घिसेर हुन्छ। अर्को चाहिँ कसैको दाँत घिस्ने बानी हुन्छ, किट्ने बानी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एक्सेसिभ फोर्स लाग्छ र त्यो इनामेल जान्छ माथिबाट, त्यो चाहिँ चपाउने सर्फेसबाट जान्छ, त्यसलाई हामीले अट्रिसन भन्छौँ। अर्को चाहिँ के हुन्छ भने कसैको ह्याबिट हुन्छ टुथब्रस एकदमै साह्रो लिने, हार्ड टुथब्रस लिने, अनि पाउडर टुथब्रसहरू, कोइला अथवा खरानीले ब्रस गर्ने, त्यसमा चाहिँ एकदम अब्रेजिभ भनेको घोट्ने पदार्थ बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राइट ह्यान्डेड छ भनेदेखि लेफ्टतिरको दाँत बढी जान्छ, लेफ्ट ह्यान्डेड छ भने राइटतिरको दाँत चाहिँ बढी घोटिने सम्भावना हुन्छ। त्यसो गर्दाखेरि चाहिँ यो सर्फेसको माथिपट्टिको होइन कि यो सर्फेसको चाहिँ दाँत बढी घोटिन्छ र इनामेल लस हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि कसैको फोर्स मिल्दैन। जस्तै अघि अर्थोडन्टिक तार बान्ने पद्धति भन्नुभयो नि, जुन मान्छेको दाँत बाङ्गो टेढो हुन्छ उहाँहरूको फोर्स चाहिँ प्रपर हुँदैन। त्यस्तो मान्छेको चाहिँ यसरी टोक्दाखेरि फोर्स यहाँ यो सर्फेसमा बढी कन्सन्ट्रेट हुन्छ, अनि यहाँबाट चाहिँ दाँतहरू बिस्तारै माइक्रो फ्र्याक्चर्सहरू सानो फ्र्याक्चरहरू हुँदै जान्छ र त्यसरी इनामेल लस हुन्छ। यो तीनटा कारणले गर्दा चाहिँ सबैभन्दा बढी इनामेल लस हुन्छ। र अर्को चौथो कारण भनेको चाहिँ कोही ब्याट्री फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू हुन्छ, वाइन टेस्टर्सहरू हुनुहुन्छ, अथवा कोही एसिड फ्याक्ट्रीमा काम गर्नेहरू हुनुहुन्छ, अथवा कसैको लेमन लिएर यहाँ यो चुसिरहने बानी हुन्छ, कसैको कोल्ड ड्रिङ्क्स मुखमा राखेर कुल्ला गर्ने बानी हुन्छ। त्यस्तो भएको मान्छेहरूमा चाहिँ त्यो कोल्ड ड्रिङ्क्सहरूमा यो ब्याट्रीहरूमा एसिडहरूमा चाहिँ एसिडिटी बढी हुन्छ, केमिकल बढी हुन्छ, र त्यो केमिकलले गर्दाखेरि चाहिँ दाँतको इनामेल घिसिन्छ। त्यो चाहिँ युजली भित्रपट्टिको भागमा हुन्छ। कसैलाई चाहिँ एकदम धेरै रिकरेन्ट भमिटिङ गर्ने बानी हुन्छ, खाना खाने अनि इन्ड्युस गर्ने, अथवा कसैलाई चाहिँ भित्रैबाट प्रब्लम, सिस्टमिक प्रब्लम भन्छौँ, त्यो कन्सटेन्ट अमिलो पानी आइराख्ने बानी हुन्छ। त्यस्तो मान्छेहरूको पनि भित्रपट्टिको इनामेल चाहिँ सबै लस भएको हुन्छ, अनि त्यसलाई हामीले इरोजन भन्छौँ। यो चारवटा कारणले गर्दाखेरि चाहिँ मेनली दाँतको इनामेलहरू चाहिँ लस हुन्छ। अलिकति साह्रो चिज के खाने बित्तिकै दाँत कोट्याउँछन् नि, हजुर, त्यो कतिको राम्रो हो? दाँत कोट्याउने बानी चाहिँ राम्रो होइन, एकदमै राम्रो होइन। स्पेसली हाम्रो समाजमा चाहिँ दाँत कोट्याउने पनि सिन्काले कि नभए टुथपिकले, त्यो एकदम कमन छ। त्यो दाँत टुथपिक अथवा सिन्काले कोटाको त्यो स्पेस जुन भन्छ नि, कोटाइसकेपछि त्यहाँ त ठाउँ बन्छ, स्पेस बन्छ, त्यो चाहिँ त्यस्तै नै बसिरहन्छ, अनि त्यहाँ नेक्स्ट टाइम फेरि कुचिन्छ अनि झन् ठुलो हुन्छ, अनि फेरि कोटाए झन् ठुलो हुन्छ। यसको सबैभन्दा सजिलो र राम्रो उपाय चाहिँ के भने डेन्टल फ्लस भनेर एउटा धागो किन्न पाइन्छ सेतो कलरको। त्यो डेन्टल फ्लसले चाहिँ दुईटा दाँतमा अड्केको सबै कुराहरूलाई निकाल्छ, अनि त्यसपछि दुईटा दाँतमा त्यसलाई राखेर, खास यो डेन्टल फ्लस चाहिँ हामीले बिहान बेलुका ब्रस गर्दाखेरि बिहान बेलुका ब्रस सँगसँगै फ्लस पनि गर्नुपर्छ। ब्रस मात्र गरेर हाम्रो 60% दाँत सफा हुन्छ भने फ्लसले चाहिँ अर्को 40% दाँतलाई सफा गर्छ। खास यो हामीमा ह्याबिट छैन, तर यो डेभलप गर्नुपर्छ। त्यति गरे मात्रै हाम्रो 100% दाँत क्लिन हुने सम्भावना हुन्छ। र त्यति गर्न सकेनौँ भने पनि एटलिस्ट दुईटा दाँतको बिचमा अड्केको कुरा निकाल्नलाई चाहिँ सिन्का अथवा टुथपिक युज नगरेर डेन्टल फ्लस युज गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। त्यसले आर्टिफिसियल स्पेस पनि बनाउँदैन, र अर्कोचोटि खाना खाँदाखेरि त्यहाँ झन् ठुलो स्पेस भएर झन् धेरै खानेकुरा अड्डिने समस्या पनि हुँदैन। चाडबाडमा विशेष गरी हामीले आफ्नो दाँतको ख्याल चाहिँ कसरी गर्ने त? चाडपर्वमा हामी घरमा बसेर एकदम रिल्याक्स गर्ने बानी हुन्छ हाम्रो, खाइराख्ने, सरसफाइमा त्यति धेरै ध्यान नदिने। अब स्पेसली दसैँमा एकदम धेरै मासु खाने, तिहारमा मिठाई खाने, अथवा हामीले यो ड्राई फ्रुट्सहरू खाँदाखेरि ओखरहरू दाँतले खोल्ने, ड्रिङ्क्सहरू गर्दाखेरि बियरको बोतलहरू दाँतले खोल्ने, त्यस्तो ह्याबिटहरू हुन्छ। यो चाहिँ एकदमै दाँतको स्वास्थ्यको लागि एकदमै हानिकारक छ। अहिलेको अवस्थामा त झन् दाँतको उपचार एकदमै गाह्रो छ, र धेरैजसो अस्पतालहरूले इमर्जेन्सी सर्भिस मात्र कन्डक्ट गरिरहेको समयमा केही भइहाल्यो भनेदेखि उपचार पनि नपाउने सम्भावना छ। त्यस हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले मासु खाइसकेपछि राम्रोसँग डेन्टल फ्लस युज गरेर बिहान बेलुका जतिखेर खान्छौँ सफा गर्ने, खाना खाइसकेपछि राम्रोसँग कुल्ला गर्ने, बिहान बेलुका ब्रस गर्ने ह्याबिट बनाउने,
अनि यो मिठाईहरू कम गर्ने, खानै परे पनि बिहान र बेलुकाको खानासँग खाने, यो बीचबीचमा नखाने, बच्चाहरूलाई पनि स्विट्सहरू कम दिने, दिइहाल्यो भनेदेखि पनि खाइसकेपछि कुल्ला गराउने, त्यसपछि ब्रस गराउने ह्याबिट डेभलप गर्नुपर्छ। र सारो कुराहरू यो मकै, भटमास, दुर्खा, हड्डी अनि यो ओखर जस्तो कुराहरू चाहिँ सकेसम्म दाँतले नटोकौँ, नचपाउँ, यो कुराहरू अभोइड गर्यो भने हामीले धेरैसम्म दाँतको इमर्जेन्सी ट्रिटमेन्टहरू चाहिँ नगर्नुपर्ने अवस्था आउँछ। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। स्वस्थ जीवनको लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वास्थ्य शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। यसै सन्दर्भमा एकजना कलाकारको जीवनशैली आज हामीले समेटेका छौँ। स्वस्थ जीवनको लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्दछ र हामी स्वस्थकर जीवनयापन गर्न सक्दछौँ। सफल शरीरको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। यसै सन्दर्भमा एकजना कलाकारको जीवनशैली आज हामीले समेटेका छौँ। म प्रायः जस्तो 7 बजीसम्म सुत्ने मान्छे। अहिले जुन यो परिस्थिति विकराल छ, यो समयलाई चाहिँ अलिकति मध्यनजर राख्दै म बिहानै 6:30 6 बजीसम्म उठिसकेको हुन्छु। त्यस पछाडि शरीर पनि मोटाउँदै गएको छ, होइन? अब अलिकति ऐसा आरामतिर पनि लागि होला।
अनि 6 बजीपछि मनतातो पानी खान्छु, अलिकति मरिच हालेर। त्यस पछाडि म ब्ल्याक कफी खान्छु, व्यायाम गर्छु। त्यस पछाडि अलिकति भजनहरू सुन्छु, मेडिटेसनको लागि अलिकति सुन्छु। त्यस पछाडि खाना तयार पार्छु। म प्रायःजसो खाना अहिले मासुजन्य चिज खाँदिनँ, किनभने अहिले एकदमै यो मासुहरूमा अल्कोहलहरूमा र यो यसमा चाहिँ अलिकति डेन्जर छ यो रोगको कारण भनेको कारणले म प्रायःजसो भेजिटेरियन नै खान्छु, प्रायःजसो सागसब्जी नै खान्छु। त्यस गरी खाना खान्छु। खाना खाएपछि सामान्यतया अब अफिस आफ्नै काम निरन्तरता निस्किन्छु, अफिस निस्किन्छु, साथीभाइसँग भेटघाट। र साथीभाइसँग भेटघाट गर्दाखेरि प्रायःजसो हामी डिस्टेन्स अलिकति दूरी चाहिँ रहन्छौँ। जस्तो अहिले आएर फ्यामिलीमा आफ्नै श्रीमती, श्रीमान, छोराछोरी, बुवा आमादेखि पनि टाढिनुपर्ने अवस्था छ। यो अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि घरमै बस्दा पनि म प्रायःजसो अलिक डिस्टेन्स दूरी गर्छु होइन। अनि अफिस आएपछि साथीभाइ, अफिसमा आउने व्यक्तिहरूलाई पनि त्यही भन्छु, मास्क बिना नआउनु मेरो अफिसमा, अथवा म अरूको अफिसमा जाँदा पनि मास्क बिना जाँदिनँ, मास्क लाउँछु। अनि अलिक परै बस्छु, परैबाट कुरा गर्छु। त्यस पछाडि कामहरू पनि अहिले अलिक कमै छ, फिल्म इन्डस्ट्रीमा, म्युजिक भिडियोमा, डकुमेन्ट्रीमा। त्यसैले जब म घर जान्छु, घर गएपछि एकचोटि म सबै शरीर पखाल्छु, किनभने शरीर पखालिसकेपछि स्वास्थ्य हुन्छ। र दिउँसो म प्रायःजसो यो सेनिटाइज जुन हुन्छ यो चाहिँ प्रयोग गरिरहन्छु, केही चिज छुँदाखेरि प्रयोग गरिरहन्छु। पहिला मेरो नाकमा हात लाने बानी थियो, अनुहारमा लाने बानी थियो। एउटा चाहिँ कति खुसीको कुरा छ भने मैले गाडी होस्, बाइक हाँक्दा होस्, पहिला म मास्क प्रयोग गर्दिनँ थिएँ। र अब यसको अन्त्यपछि पनि सायद यो त केही समय होला, तर टु बी कन्टिन्यू मास्क लाउने भइसकेको छु होइन। सेनिटाइजर यो रोगै नलागे पनि सेनिटाइजर लाउनु पर्दो रहेछ भन्ने भइसकेको छ, मसँग चेतना आइसकेको छ। अब साबुन पानीले हात धुनुपर्छ भन्ने चेतना आइसकेको छ। म घरमा गएर प्रायः नुहाउँछु बेलुका, अनि त्यस पछाडि स्वस्थ भएर बस्छु, न्युज हेर्छु र संसारका कुराहरू बुझ्छु। मेरो दिनचर्या यसरी नै बितिरहेको छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो
राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले, अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि, लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा।
NHRC को लिडरसिपमा र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँ आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लगाइसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, यता डाक्टरको नाताले, यता रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको त्यो तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी गरेका कामको विवरणबारे राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गरेको छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम र उपचारको व्यवस्थापन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले टेलिमेडिसिन सेवा सुरु गरेको छ र त्यसका लागि 8 अस्पतालका 14 चिकित्सकलाई सम्पर्क व्यक्ति पनि तोकेको छ। कयौं कोरोना संक्रमितहरू अहिले होम आइसोलेसनमा रहेको अवस्थामा टेलिमेडिसिन सेवा प्रभावकारी हुने ठानिएको पनि छ। यसबारे आजको कार्यक्रममा हामीले चर्चा गर्यौं। कोरोना महामारीमा दन्त उपचारमा चिकित्सक र बिरामीले अपनाउनु पर्ने सावधानी बारे स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौं। साथै एकजना कलाकारको जीवनशैली पनि आज हामीले प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।